नमस्ते साथीहरू, म तपाईँको प्यारो साथी क्रान्ति शुभ हङकङबाट अहिले लाइभ आएर छु, युट्युब लाइभ आइरहेको छु। तपाईँहरूले आजको अपडेट हङकङको विशेष गरी कोरोना भाइरसको परिस्थितिको बारेमा केही कुरा भन्न गइरहेको छु। आज डिसेम्बर 8 तारिक चौथो लहर तपाईँको कोरोना भाइरसको हङकङमा चलिरहेको स्थिति छ र हङकङको अहिले चौथो लहर अलिकति पहिलाको तेस्रो लहरभन्दा गम्भीर हुने स्थिति छ। न्यू इयर र क्रिसमस पनि एप्रोच भइरहेको कारणले गर्दाखेरि मानिसहरूको भिडभाड र ग्यादरिङ हुने क्रम जारी छ। त्यसकारण यो चौथो वेभ हङकङमा केही लामो समयसम्म रहने कुराहरू चाहिँ विज्ञहरूले गरेका छन्। आज मैले विशेष गरी क्वाइचोङको एउटा तपाईँको ब्लकमा एपार्टमेन्टमा भएको चाहिँ कोरोना भाइरस सङ्क्रमणलाई चाहिँ तपाईँहरू समक्ष मैले पस्किन गइरहेको छु। यो चाहिँ हो तपाईँको स्ट्यान्डर्ड न्युजमा आज 8 तारिकको चाहिँ स्ट्यान्डर्ड न्युजमा प्रस्तुत भइसकेको छ। फ्लिङ क्वाइसिङ रेसिडेन्ट स्पार्क फियर्स अफ स्प्रेड भनेर चाहिँ हङकङ स्ट्यान्डर्डमा यो अहिले चाहिँ जेनचङको रिपोर्टिङ हो। मेनी रेजिडेन्ट्स अफ क्वाइसिङ वेस्ट एस्टेट ब्लक 8 have been fleeing their homes following an outbreak that grew to 13 yesterday, sparking fears of more community spread. क्वाइसिङ वेस्ट स्टेट ब्लक भनेको चाहिँ क्वाइचोङमा पर्छ। यो एउटा ठुलो ब्लक हो। यसमा चाहिँ धेरै मानिसहरू बस्दछन् र त्यसमा चाहिँ सुरुमा तपाईँको 12जना 5वटा फ्यामिलीको 12जना मानिसहरू चाहिँ सङ्क्रमणमा परेका थिए र त्यहाँका मानिसहरू चाहिँ हिजोदेखि चाहिँ हिजो 1जना बढेर 13 भयो। भएको कारणले गर्दाखेरि अहिले चाहिँ त्यहाँका मानिसहरू चाहिँ आफूलाई पनि सङ्क्रमण हुन्छ कि भन्ने डरले घर छोडेर त्यो फ्ल्याट छोडेर भाग्ने क्रम जारी रहेको छ। And this has led to all residents on the 5th floor, where 12 in 5 flats were found to be infected with COVID-19, to be classified as close contact and sent to quarantine center, sources said. And there are 39 units on the floor. त्यो फ्लोरमा चाहिँ जहाँ चाहिँ 12जना सङ्क्रमण भएको थियो, हिजोबाट 1जना बढेर 13जना भइरहेको छ। त्यसमा चाहिँ तपाईँको 5 तल्लामा रहेको त्यो हो। त्यसमा चाहिँ तपाईँको त्यो 5 तल्लामा रहने सबैलाई चाहिँ तपाईँको कोभिड-19 इन्फेक्सन भएको शङ्का गरिएको छ। त्यसकारण सबैलाई अहिले क्वारेन्टाइन सेन्टरमा चेकको लागि लगेको कुरो छ। Meanwhile, Chungsuk Kwan of the Center for Health Protection said patient number 13 lives above the 10th floor, but at the same time, unit number is one of the 5th floor flats that had infections. यो चाहिँ तपाईँको 13औं केस चाहिँ तपाईँको 10 फ्लोरमा बस्ने मानिस, क्वाइसिङ बिल्डिङकै रहेछ 10 फ्लोरमा बस्ने मानिस र 5 फ्लोरको मात्रै चाहिँ 5 परिवारका चाहिँ इन्फेक्सन भएको थियो। तर अहिले 10 फ्लोरको समेत गरेर 1जना 13औं इन्फेक्सन चाहिँ हङकङको त्यो क्वाइसिङ भन्ने बिल्डिङको ब्लकमा पर्न गएको छ। Despite asking the housing department to check the pipes in the block, Chong said the patient could have contracted the virus from environmental contamination. Environmental contamination भनेको तपाईँ घरबाट बाहिर निस्किने बित्तिकै तपाईँले समात्नुहुने लिफ्ट, तपाईँले के अरे प्रयोग गर्नुपर्ने लिफ्टको बटन, रेलिङ्स, एनिथिङ, wherever your hand goes and you touch the thing, from that the environmental contamination could happen from that way. So in environmental contamination more or less यो चाहिँ ड्रेनेज पाइपबाट भएको भन्दा पनि यो इन्भाइरोमेन्टल कन्टामिनेसनबाट चाहिँ यो भाइरस चाहिँ त स्प्रेड भएको भन्ने कुरो छ चङका अनुसार हैन। There are some 40 units on each floor and 5 on the 5th floor have been infected, she said. त्यसमा चाहिँ इच फ्लोर प्रत्येक फ्लोरमा 40 युनिट 40 एपार्टमेन्ट रहेछ र 5औं फ्लोरमा चाहिँ त्यो इन्फेक्सन कोरोना भाइरसको भएको छ। इट कुड बी coincidence that a new patient live in the same unit number is one of them on the 5th floor. त्यो अहिलेको 13औं पेसेन्ट चाहिँ सेम ब्लकमा बस्ने तर 10औं फ्लोरमा र तर चाहिँ इन्फेक्सन भएको चाहिँ 5औं फ्लोरमा हो। यो चाहिँ अब त्यसको स्रोत चाहिँ को बारेमा चाहिँ थप चाहिँ खुला छ। Chong said the 5 units on the 5th floor included 2 pairs of opposite flats. Each pair was 2 units apart, while the 5th infected household lives nearby. 5 फ्लोरमा तपाईको त्यो चाहिँ एउटा फ्ल्याटदेखि अर्को
फ्ल्याट चाहिँ आमने सामने छ र एउटै फ्लोरको 5 परिवार चाहिँ इन्फेक्टेड भएको छ चाहिँ भन्ने कुरो चाहिँ यहाँ छ. Since the first resident was infected on the November 28, we have asked the Food and Environmental Hygiene Department to conduct disinfection and more cleaning after more cases were confirmed, Cheong said. uh, 28 नोभेम्बर 28मै त्यहाँका बासिन्दालाई चाहिँ इन्फेक्सन भएको कुरो छ र अहिले फुड एन्ड हाइजिन डिपार्टमेन्टलाई त्यो एरिया चाहिँ क्लिन गर्नको लागि डिसइन्फेक्ट गर्नको लागि आदेश जारी भइसक्यो. She said officer yesterday took more than 20 environmental samples on the common facilities including lifts and railings. Lift or railing, culprit factor. What is the culprit factor of infection in that building? Could be possibly भनेको चाहिँ रेलिङ र लिफ्टको बटन र लिफ्टको त्यसको स्याम्पल्सहरू चाहिँ इन्भाइरोमेन्टल कन्टामिनेसनबाट हो कि होइन भन्ने कुरो चाहिँ गर्नुको स्याम्पलिङ गर्नुको लागि त्यहाँबाट चाहिँ स्याम्पलहरू कलेक्सन गरिसक्यो. द गभर्मेन्ट हेज ओन्ली एडभाइज रेसिडेन्ट्स टु टेक द टेस्ट विदाउट अर्डरिङ देम टु स्टे एट होम. Government has only advised residents to take the test without ordering them to stay at home. Many residents had been seen leaving the building with luggage since Sunday night. Sunday night बाट चाहिँ स्थिति भयावह भएको कारणले त्यहाँका मानिसहरू चाहिँ दिनानुदिन त्यहाँबाट चाहिँ आफ्नो फ्ल्याट छोडेर भाग्ने क्रम जारी छ. तर सरकारले त्यहीँ रहनको निमित्त टेस्ट गरेपछि मात्रै चाहिँ बाहिर जानको निमित्त उति जारी गरेको छ. द अप्रोच वाज च्यालेन्ज बाई इन्फेक्सियस डिजिज एक्सपर्ट्स who said authorities must intervene as soon as possible. जस्तो त्यहाँको चाहिँ मानिसहरू चाहिँ possibly highly infected many peoples already, who knows होइन. त्यो चाहिँ त्यो बिल्डिङबाट बाहिर जाने बित्तिकै त्यो बाहिर गएर अरू मानिसलाई पनि फोर्थ वेभलाई अझ फर्दर एक्सप्यान्ड गर्नुको लागि चाहिँ सघाउने भएको कारणले गर्दाखेरि अथोरिटीले चाँडोभन्दा चाँडो चाहिँ इन्टरभेन गरेर त्यहाँको चाहिँ रेसिडेन्ट्सहरूलाई चाहिँ त्यही रोक्नु पर्दछ र उनीहरूलाई तुरन्तै क्वारेन्टाइन गरेर टेस्टमा लानु पर्दछ भनेर भनिसकेको छ. हो पाक लियोङ अफ द युनिभर्सिटी अफ हङकङ सेड people should be barred from leaving the state before their test results are out. Test results has to come out first. होइन त्यहाँको मानिसहरूलाई चाहिँ टेस्टको रिजल्ट आएपछि मात्रै चाहिँ यदि उनीहरू चाहिँ सेफ छन् भनेदेखि त्यहाँबाट चाहिँ घर छोड्नुको निमित्त चाहिँ भनिसकेको छ पाक्योङ युनिभर्सिटी हङकङको डक्टरले. होइन authorities are already asking them to do test, meaning they suspect transmission chains still exist in the building and there could be silent carriers. They may as well invoke the law for a total lockdown of the block and order of all of them to do test. अब अहिले चाहिँ तपाईँको त्यो बिल्डिङको सबै मानिसलाई कम्पलसरी लकडाउन गरेर त्यो चाहिँ बिल्डिङ चाहिँ सटडाउन ग्राउन्डेड गरिएको छैन. तर अथोरिटिजले चाहिँ के भनेदेखि त्यहाँ चाहिँ ट्रान्समिसन कोरोना भाइरस चाहिँ इच अदरमा त्यो फैलिसकेको भन्ने कुरो चाहिँ गरेको कारणले गर्दाखेरि चाहिँ त्यो चेन अफ ट्रान्समिसनलाई चाहिँ त्यहाँ स्टिल चाहिँ गोइङ अन हुन सक्ने भएको कारणले र नो म्याटर साइलेन्ट क्यारियर भनेको चाहिँ एसिम्टोमेटिक लक्षणविहीन कोरोना भाइरस बोकेका मानिसहरू पनि त्यहाँ यत्रतत्र हुने भएको कारणले कम्पलसरी टेस्ट नेसेसरीली ग्राउन्डेड द्याट बिल्डिङ सुड बी ग्राउन्डेड अर लकडाउन भन्ने कुरो चाहिँ भइसकेको छ. एनदर रेस्पिरेटरी एक्सपर्ट ल्याङ Chiu called upon the resident not to move away as he warned they may spread the virus. त्यो भाइरस त्यो घर नछोड्नु त्यो बिल्डिङ नछोड्नु भनेर बासिन्दाहरूलाई त्यो अराइसकेको छ. अदरवाइज उनीहरूले पनि भाइरसलाई सार्न सक्ने सम्भावना चाहिँ बढी हुन सक्ने कुरो छ. ही डिमान्डेड कम्पलसरी टेस्ट फर अल रेजिडेन्ट्स अफ द स्टेट एन्ड cordon off certain floors near the infected fifth floor. 5औं तलामा इन्फेक्सन भएको हो त्यो चाहिँ कर्डन अफ त्यसलाई चाहिँ सिल गरिनु पर्दछ भन्ने कुरो चाहिँ अलरेडी चाहिँ त्यहाँ चाहिँ डिमान्ड गरिसकेको स्थिति छ. रेस्पिरेटरी जस्तै श्वास प्रश्वास सम्बन्धीको विशेषज्ञले त्यो डक्टरले चाहिँ त्यो रिकमेन्डेसन गरिसकेका छन् होइन. बट Chuang said there is no existing law giving us the power. तर के कन्ट्रोभर्सियल कुरो चाहिँ के छ भनेदेखि अहिलेको एक्जिस्टिङ लले चाहिँ अहिलेको चाहिँ तत्कालीन कानुनले चाहिँ त्यस्तो किसिमको चाहिँ कुनै हार्ड एक्सन लिनको लागि कुनै अधिकार दिएको स्थिति छैन र नयाँ कानुन बनाउनु पर्ने सो फार नेसेसरी छ जस्तो बुझिन्छ होइन. टु कर्डन अफ द इन्टायर बिल्डिङ होइन त्यो सबै बिल्डिङलाई चाहिँ सिल गर्ने चाहिँ अधिकार चाहिँ अहिले वर्तमान एक्जिस्टिङ कानुनले दिएको छैन. द टप प्रायोरिटी
is testing residents. Only what we can do is test the residents. Residentहरूलाई टेस्ट गर्नु मात्र सकिन्छ भनेको छ. We can provide rapid test at their convenience. It's not necessary to lock them in. त्यसको अर्थ त्यो बिल्डिङमा चाहिँ लक गर्नु जरुरी छैन मानिसहरूलाई, तर चाहिँ नि टेस्टिङ मस्ट बी डन भनेर भनेको छ चाहिँ नि डक्टर च्वाङले चाहिँ नि होइन. Authorities have distributed more than 5,000 sampling bottles to residents on Sunday night and have set up mobile specimen collection station at the Kwai Sing Community Hall in this vicinity, where dozens of residents were seen lining up yesterday. अहिले चाहिँ तपाईँको चाहिँ त्यहाँ स्याम्पलिङ 5,000 भन्दा बढी स्याम्पलिङ बोटलहरू चाहिँ प्रोभाइड गरिसकेको छ. त्यो कसलाई चाहिँ कसको शरीरमा कोरोना भाइरस छ छैन भनेर डिटेक्ट गर्नको निमित्त, र मानिसहरू चाहिँ त्यो त्यसको निमित्त लालायत छन् र त्यसको आफ्नो चाहिँ बचावको निमित्त भए पनि टेस्टिङ गर्नु जरुरी छ. Meanwhile, 10,000 saliva sampling packs available in the 10 MTR station were taken by 6 p.m. on their first day of operation yesterday. अहिले चाहिँ धमाधम तपाईँको कोरोना भाइरसको स्याम्पलिङ कलेक्सन गर्ने क्रम जारी भएको कारणले गर्दाखेरि चाहिँ 10,000 जतिको खकारको टेस्ट चाहिँ त्यहाँ चाहिँ सबमिट भइसकेको स्थिति छ. साथीहरू, अहिले चाहिँ तपाईँको युट्युब लाइभलाई यही चाहिँ अन्त्य गर्दै म तपाईँहरू समक्ष बिदा हुन चाहन्छु. म तपाईँहरूको प्यारो साथी क्रान्तिबाट फेरि यस्तै अपडेट तपाईँहरू समक्ष आउने गर्दछु. Hello, my friends forever. I'm Kranti Suba from Hong Kong, giving the brief update of the coronavirus, what's going on in the fourth wave of coronavirus in Hong Kong, and how many people are affected by this fourth wave. I would continuously updating in future when things are ready there to be broadcasted. Bye bye, Chal. Kranti Suba. Namaste.